तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई फेरि स्वागत छ। पञ्चायत चुनावको विभिन्न तपाईँहरूलाई कार्यक्रम हामीले नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गरिसकेका छौँ र 43, 44 अनि 45 नम्बर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, बिजेपी अनि निर्दलीय उम्मेदवारहरूसँग हामीले जति सक्दो भेट्ने प्रयास गरेर कुराकानी पनि गरिरहेको छौँ। यसरी कुराकानी गर्ने क्रममा आज दालिम ग्राम पञ्चायत समितिका सदस्य यहाँ पम्फा तामाङसँग म कुराकानी गर्न गइरहेको छु। उहाँहरूको यसरी एउटा टोली यो आरसी मिसनदेखि छेउमा जुन छ यो स्कुल डाँडा आरसी मिसन यो एरिया हुँदै यो प्राइमेरी स्कुलको छेउमा उहाँहरू पोस्टरिङ गर्दै आइपुगेको छ। उहाँहरूलाई हामीले यहीँ छेकेका छौँ र उहाँहरूसँग म केही कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिला म पम्फा तामाङलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ र हजुरलाई म शुभकामना पनि दिन चाहनुहुन्छ। कस्तो महसुस गरिराख्नु भएको छ पञ्चायत चुनावमा एउटा समितिको उम्मेदवार भएर खडा हुँदाखेरि? हजुर, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा 43 नम्बर समष्टि है जोन 1 दालिम जिपी अन्तर्गत समितिमा उभिएकी छु। मलाई एकदम खुसी नै लागिरहेछ। सुन्नुहोस् न पम्बाजी, योभन्दा पहिला त तपाईँले सायद पञ्चायत भोट लाउनु भएको थिएन होला? पञ्चायत भोट पहिला लाउनु भएको थियो? हजुर, लागेको थिएन। त्यसो भने पहिलोपल्ट पञ्चायत चुनावमा खडा हुँदा तपाईँ कस्तो महसुस गर्नुहुन्छ? म यसपल्ट पहिला है मलाई यस्तो महसुस लाग्छ कि मलाई एकदम खुसी लाग्छ, किनकि म मेरो गाउँ समाजमा सेवा गर्नु पाउँछु भन्ने खुसी लाग्छ मलाई। सुन्नुहोस् न, अब मैले त्यही सोध्दै थिएँ, मैले पनि एकैपल्ट पञ्चायत चुनावमा भोट लगाएको, पञ्चायती चुनाव कस्तो हुन्छ भनेर त्यति बेलाको र अहिलेको हेर्दा धेरै मैले पनि अन्तर पाइरहेको छु र धेरैसँग मैले कुराकानी गरेको छु, सायद तपाईँहरूले पनि हेर्नुहुँदैछ होला, धेरै अन्तर छ। सुन्नुहोस् न, तपाईँ पञ्चायत मा यसरी उभिनु भएछ, पञ्चायत समितिको एउटा सदस्यको रूपमा एउटा खडा भएर उभिनु भएछ, साँच्चै तपाईँ विजय हुनुभयो भने सबैभन्दा पहिला तपाईँ के गर्न चाहनुहुन्छ? म त सबैभन्दा पहिला त यो मैले सोच राखेको छु कि मेरो शिक्षाप्रति है, मेरो जति पनि नानीहरूले पढ्नु पाएको छैन होला, सबैले त होइन, जति पनि नानीहरूले पढ्नु पाएको छैन नानीहरूलाई म राम्रो शिक्षा दिने र दिलाउने काम गर्छु। र दोस्रो चाहिँ मैले सोचेको छु हेल्थको विषयमा, यस जग्गामा मेरा गाउँ बस्ती छ है, गाउँ बस्तीमा जति पनि गाडी रोडहरू नपुगेको जग्गा छ, गाडी पाउँदैन, यसको सुविस्ताको लागि चाहिँ एउटा एम्बुलेन्स म प्रोभाइड गर्छु भन्ने मैले सोचेको छु अन्तर्हृदयबाट। तपाईँको ठुलो एउटा शुभ सोचलाई हामी शुभकामना दिन चाहन्छौँ। तपाईँको यो एरिया कता कता पर्छ पम्बाजी? मेरो एरिया भनौँ भने तिनवटा बुथ पर्छ, प्राइमेरी बुथ, हाई स्कुल र प्राइमेरी तल गैरीगाउँ है। एरिया हुनुहुन्छ चाहिँ दालिमको गढीटार, बिचगाउँ, आरसी मिसन, राईगाउँ, गैरीगाउँ, तामाङगाउँ, लेप्चा गाउँ पर्छ। सुन्नुहोस् न, मोटामोटी तपाईँले कति भोटर्स रहेको छ, तपाईँलाई दिनुपर्ने भोटर्सको एउटा जनसङ्ख्या कति रहेको छ, कति अन्दाजी? अन्दाजी मेरो भोटर्स छ 22-23 सौ। 22-23 त्यतिमा कति पाएँ भने म विजेता हुन्छु भनेर सोचिराख्नु भएको छ? मैले त 12-13 सौ पाउनै पर्छ। सुन्नुहोस् न, अब तपाईँको विपक्षीहरू पनि उभिएका छन् है, अब नाम नभन्न तपाईँलाई थाहा छ है, अब समितिमा उहाँले कति भोट पाउँछ त्यो तपाईँले अन्दाज गर्नु चाहनुहुन्छ। सुन्नुहोस् न, अब तपाईँले एउटा ठुलो एउटा चुनौती छ, किनभने त्यसै पनि 23 वर्ष पछाडि पञ्चायत चुनाउ हुँदैछ र 39 वर्ष पछाडि यो समितिको, अब 39 वर्ष पछाडि सायद तपाईँ जन्मिनु पनि भएको थिएन होला जस्तो मलाई लाग्छ होइन, 39 वर्ष एउटा पछाडि एउटा समितिको एउटा चुनाउ हुँदैछ, तपाईँ समितिको एउटा उम्मेदवारको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ठुलो दाउ लगाएको छ, यो दाउ कति सक्सेस हुन्छ होला पार्टीको तपाईँप्रति? मलाई त यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा 100% म एकदम सक्षम हुन्छु, किनभने तपाईँको क्षेत्रमा पम्फा तामाङभन्दा अरू एबलको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भेटेन नि भनेर नै तपाईँलाई लगाएको छ, तर तपाईँहरूको निकै ठुलो समूह रहेछ, नारी शक्तिको पनि मेरा सहयोगलाई म देखाइदिने, यत्रो उहाँहरूको ठुलो छ, उहाँहरूको परिवारबाट पनि यसरी छ नि है, डुब छिदिङ त्यसरी नै उहाँ साङदोर्जी तामाङ हुनुहुन्छ र अन्य थुप्रै एउटा टोली लिएर हिँड्नुभएको रहेछ सर्न तामाङ है, र तपाईँलाई म शुभकामना दिन्छु र आउँदो भविष्यमा तपाईँले यस क्षेत्रमा विजय भयो भने साँच्चै राम्रो काम गर्नुहुन्छ भने हामी पनि सोच राख्छौँ, किनभने म पनि यही एरियाको पर्छु र च्यानल हेर्ने मानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस च्यानल हेरेर बस्नुभएका सबैजनालाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन चढाउन चाहन्छु। थ्याङ्क यू सो मच पम्फाजी, उहाँसँग मैले कुराकानी गरेर यस्तै कुराकानी गर्ने क्रममा हामी थुप्रै कुराकानी तपाईँहरूलाई हामी समक्ष राख्नेछौँ भन्दै अहिलेलाई म योगेश राई बाचना अनि हृदय राई बिदा लिन चाहन्छौँ। धन्यवाद।